알아게. 나는 그 쓰레기 분들아 가와 있어. त्यसलाई खोल्न पर्ने हो यसो हेरौँ न एउटा बारबेक्यू भनेको हो के अरे भयो के त्यो पहिले पनि भएको होइन हामीले दिएनौँ त्यसपछि लाइभ आउनुको क्या होइन मेरो आज आएन आज घरतिर चलिरहेको यो भयो के तयार भयो मम्मी यता के तयार भयो त दिदीलाई पहिला दुईटा घर